बिहीबार कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाले कोरोनाबाट बच्नका लागि आम नागरिकलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ भने सवारी साधन चालक र सहचालक तथा यात्रुहरूलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। यो सबैभन्दा पहिले त यो सेनिटाइज गर्ने काम हो। अहिले कोरोनाको बिपी बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ, तर त्यो कुरा भनेन भने मान्छेलाई त्योप्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व र अहिले कोरोना फैलिने मेन कारण चाहिँ यसै कारणले भइरहेको हुनाले सेनिटाइज गर्ने एउटा प्रयत्न हो यो सचेतना बढाउने र हामी अरू पनि कार्यक्रमहरू गर्छौँ विभिन्न ठाउँहरूमा। के छैन, अहिले चालक सहचालकहरूले मास्कको प्रयोग गरेको पाइयो, तर कुनै पनि एउटा बिना मास्कको देखिया छैन र यहाँहरू सञ्चार जगतले पनि यो विषयमा धेरै प्रचार प्रसार भइरहेको छ र हामीसँग निर्माण महासङ्घको सुरक्षा पनि हुन्छ, सबै मिलेर हामी जोइन्टले काम गरिरहेको छौँ र भोलि कुनै चिजमा काहीँ कमी कमजोरी यहाँहरू मार्फत पनि थाहा भयो भने हामी त्यसलाई सच्याउने कुरा गर्ने काम गर्छौँ। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले मास्क नलगाई हिँड्नेलाई मास्क लगाएर हिँड्नका लागि सचेतना अभियान सुरु गरेको बताउनुभयो। उहाँले ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कर्मचारी मजदुर सङ्घहरूले कोरोनाबाट बच्नका लागि मास्क अनिवार्य लगाउनको लागि सचेत गराएको बताउनुभयो। यो आज एउटा ट्राफिक महासङ्घले हामी संयुक्त रूपमा टेन्टेटेन सहितको संयुक्त रूपमा नेपाल यातायात राष्ट्रिय महासङ्घ सहितको संयुक्त अभियान भएको छ। म के अनुरोध गर्न चाहन्छु भने देशभरिका यातायात मजदुर कर्मचारी चालक सहचालक सबै साथीहरूले अनिवार्य रूपबाट यो मास्क लगाइदिनुहोस्। यो हाम्रो लागि हो, यो अरू कसैको लागि होइन। अनि त्यस्तै गरेर यात्रु जो यात्रुहरू सवार गर्दै हुन्छ यात्रा गर्दै हुन्छ त्यो यात्रुले अनिवार्य रूपबाट मास्क प्रयोग गर्नुहोस् र यदि मास्क प्रयोग भएन भने के त भन्ने कुराको कारवाही गर्ने निकाय सम्बन्धित निकाय छन्। तर हामी कोही पनि कारवाहीमा नपरी यो हाम्रै लागि हो, यो हामी सुरक्षित हुनुपर्छ। अहिले यति ठुलो स्पिडमा चलेको थियो अहिलेको यो तेस्रो लहर, यो तेस्रो लहरलाई न्यूनीकरण गर्नको लागि हामीले सजगता अपनाउनु पर्छ भन्ने सन्देशमूलक कार्यक्रम दिनको लागि हामीले गरेका हौँ। महासचिव सिटौलाले सवारी साधन चढ्ने यात्रु सवारी चालक र सहचालकहरूले मास्क नलगाएको पाइएमा कानुन अनुसार कारवाही हुने पनि बताउनुभयो। ओमिक्रोनको संक्रमण भित्रभित्रै आगो जसरी फैलिएपछि स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनले समेत कडाई गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।